बच्चाहरूको कुरा गर्दाखेरि चाहिँ नि कस्तो हुन्छ भनेपछि बच्चाहरूले सिक्ने भनेको इन्भाइरोमेन्ट के हो त हैन बच्चाको इमिडिएट इन्भाइरोमेन्ट भने आफ्नो आमा बाउ आफ्नो फ्यामिली आफ्नो टिचर्स आफ्नो फ्रेन्ड्स हैन त्यो बाहेक अरू हुँदैन सो उसले कहाँबाट सिक्छ यही मान्छेहरूबाट सिक्छ हैन सो तपाईले एक्जाम्पल बनाउनु पर्यो आफ्नो बच्चाको हेल्दी इटिङको लागि अब तपाई बसेर मोमो चाउमिन खाइराख्नु बच्चालाई चाहिँ दाल भात तरकारी खा भने त्यो बच्चाले मान्दैन तपाईले बसेर चिप्स खाइराख्नु भएको छ उसलाई काक्रो खा भने मान्दैन बच्चाले तपाईले सिकाउनु पर्यो तपाईलाई हेरेर तपाईको बच्चाले सिक्छ कि मैले यो खानु हुन्छ यो खानु हुँदैन हैन सो हेल्दी इटिङ बच्चामा स्टार्ट्स फ्रम यु स्टार्ट्स फ्रम बच्चाको इमिडिएट इन्भाइरोमेन्ट हैन सो तपाईले सानैदेखि उलाई जङ्क फुड डिस्करेज गर्नु भएको छ कोक फ्यान्टाहरू दिनु भएको छैन एकदम धेरै चकलेट ललिपपहरूलाई रिवार्ड फुड्स नबनाएर दिनु भएको छैन भने चाहिँ नि त्यो बच्चाले डेफिनेटली घरको खाना मज्जाले खान्छ हैन न्युट्रिसियस खाना नै खान्छ है तर त्यो भन्दैमा एभ्री टाइम बच्चाले म यही खान्छु भन्ने हुँदैन है बच्चाले के खोज्छ भेराइटी खोज्छ है बच्चालाई केले अट्र्याक्ट गर्छ डिफ्रेन्ट कलर्सले अट्र्याक्ट गर्छ डिफ्रेन्ट शेप्सले अट्र्याक्ट गर्छ हैन सो उलाई चाहिँ नि धेरै नौलो कुराहरू मन परिरहेको हुन्छ हैन सो त्यो बेला चाहिँ नि तपाईले बच्चाले खाएन भनेर एउटै कुरामा लागे गर्नु हुँदैन मैले देखेको चाहिँ नि के छ भनेपछि बच्चाले दाल भात तरकारी खाएन भने आमा बाउहरू एकदम चिन्तित एकदम है मेरो बच्चाले दाल भात तरकारी खाए दाल भात तरकारी मात्र हो त बच्चाले खाने होइन नि त्यसलाई हामीले सब्स्टिट्युट पनि गर्न सक्छौँ हैन एकचोटि दाल भात तरकारी खाएन त्यसपछि पनि दिनुहुन्छ त्यसपछि के हुन्छ बच्चालाई इरिटेसन हुन्छ हे कति दिइरहेको एउटै कुरा भने जस्तो हुन्छ सो तपाईले त्यसमा चाहिँ नि अलिकति टेक्निक लाएर दाल भात तरकारी नदिनुस् कहिले तरकारी हालेर ओट्स दिनुस् कहिले फ्राइड राइस बनाइदिनुस् अन्डा हालेर फ्राइड राइस बनाउनु त बच्चाले कति मजाले खान्छ हैन तरकारी खाएन भनेर जहिले अर्को चाहिँ तरकारी खाइदैन यो खाइदैन भन्ने हुन्छ तर तरकारीलाई तपाईले एउटै तरिकाले नपकाएर अर्को जस्तो आलुलाई यतिकै दिन भन्दा म्याश पोटेटो बनाएर दिनुस् हैन सो डिफ्रेन्ट प्रिपरेसन गर्दिनी है फ्रुट्सहरू खाएन भने चाहिँ नि त्यसलाई डिफ्रेन्ट शेपमा कट गर्दिनी अहिले त कति धेरै आएको छ बजारमा कि शेप कटर्सहरू छ हैन सो तपाईले के गर्न सक्नुहुन्छ भने उसको प्लेट चाहिँ नि अलिकति कलरफुल बनाइदिने हैन सो जस्तो राइस भयो हैन दाल भयो त्यससँग अलिकति टेक्सचर पनि अलिकति पापड जस्तो केही हैन अलिकति क्रन्ची भन्न खोजे पापड त हैन बट क्रन्ची केही त्यस्तो राखिदिने फ्रुट्सहरू दिँदाखेरि डिफ्रेन्ट कलर फ्रुट्सहरू दिने डिफ्रेन्ट शेप्समा काटेर दिनुस् उनीहरूलाई उत्सुकता हुन्छ के रहेछ भन्ने हुन्छ हैन सो त्यसरी अलिकति इन्ट्रेस्टिङ तपाईले आफ्नो बच्चाको खाना बनाइदिए भने उसले खान्छ तर डे इन डे आउट है बिहान पनि बेलुका पनि दिउँसो पनि भातै खुवाउन थाल्यो भने त्यो बच्चाले अभियसली हामीलाई पनि 24 घण्टा भात त खान मन लाग्दैन कहिलेकाहीँ चेन्ज पनि चाहिन्छ त्यस्तै गरेर बच्चाको पनि यो खानाको प्याटर्न जुन छ त्यो चाहिँ नि चेन्ज गरिदिनुस् एकचोटि खाँदैन दुईचोटि खाँदैन तेस्रोचोटि खान्छ र टाइममा अलिकति इन्ट्रेस्टिङली खानेकुराहरू प्रेजेन्ट गरेर दिनुस् बच्चाले खान्छ डाक्टर्स हब नेपाल स्वास्थ्य पहुँच समयमा सबैमा